मृत्यु पश्चात स्वर्ग को बाटो खुला होस् भन्ने उद्देश्य राख्दै ललितपुर को महाकाल गाउँपालिका स्थित गोटी खोला में रहेको बैतरणी धाम में दर्शनार्थी को भीड लाग्ने गर्दछ। बैतरणी धाम को दर्शन गरेपछि मृत्यु पश्चात स्वर्ग को बाटो खुला होने धार्मिक विश्वास छ। हेमवत खंड को 103 अध्याय में मृत्यु पश्चात व्यक्तिले गरेको पाप कर्मबाट मुक्ति पाउन जिउँदै बैतरणी नदी में स्नान गर्नुपर्ने भन्ने उल्लेख छ। बैतरणी धाम में टेकियो मात्र भने पनि मृत्युपछि स्वर्ग को यात्रा गर्न पाइन्छ भन्ने धार्मिक विश्वास रहँदै आएको दर्शनार्थीहरुको भनाई छ। काठमाडौँ स्कूल अफ ल का दर्शनार्थ प्राध्यापक एवं दर्शनार्थी दिल्लीराम गौतमले बैतरणी धाम को दर्शन गरी बैतरणी नदी तरेर कालेश्वर दर्शन गरेपछि अन्जानमा गरिएको दुष्कर्मबाट मुक्ति पाउने विश्वास रहेको बताउनु भएको छ। उहाँका अनुसार बैतरणी नदी में स्नान गरेपछि मृत्युपछि कुनै फन्दामा पर्नु नपर्ने भएकाले बैतरणी धाम को दर्शन गर्ने गरिन्छ। पुराणमा बैतरणी धामलाई कालको तीर्थ पनि भन्ने गरिन्छ। ललितपुरको महाकाल गाउँपालिका 3 गोटी खोला स्थित घडघडा बैतरणी कालमोचन नदी को त्रिवेणीमा रहेको बैतरणी धाम नेपालको एकमात्र धार्मिक तीर्थस्थल भएको दाबी महागाउँपालिका महाकालले गरेको छ। किंवदन्ती अनुसार कालले भ्रमण गर्ने क्रममा घडघडा कालमोचन र बैतरणी नदीको संगम स्थलमा स्नान गरी बैतरणी को शिरमा रहेको कालेश्वर महादेव कालको तपस्याबाट प्रसन्न भई वरदान दिने क्रममा कालले आराधना गरेको ज्योतिर्लिङ्ग कालेश्वरको नामले पूजाआजा गर्न थालिएको हो। बैतरणी धाम सुधार समितिका अध्यक्ष केशव प्रसाद घिमिरेले बैतरणी धामको दर्शन गरी सोही स्थानमा रहेको बुढी औला खुम्च्याएर बनेको खाल्डोमा जल राखेर कालेश्वर महादेवको दर्शन गर्दा मनले चिताएको कुरा पुग्ने विश्वास छ भन्नुभएको छ। बैतरणी धामको शिरोभागमा कालेश्वर महादेवको मन्दिर, तल महाकाल मन्दिर र बीचमा बैतरणी धामको पवित्र तीर्थस्थलले ललितपुरको दक्षिण क्षेत्र नै पवित्र तीर्थस्थल भएको दावी महाकाल गाउँपालिकाले गरेको छ। बैतरणी धाममा स्नान गरी कालेश्वर महादेवको दर्शन गरी मनले चिताएको फल प्राप्त हुने जनविश्वास रहँदै आएको छ। घिमिरेका अनुसार बैतरणी धामको दर्शन गरेपछि मात्र धाम नजिकै गौशालामा रहेको गाईको समेत दर्शन गर्नुपर्ने परम्परा रहँदै आएको छ। उहाँले मृत्युपछि गाईको पुच्छर समातेर मात्र बैतरणी तरिन्छ भन्ने धार्मिक विश्वास रहेको धामको दर्शन गरेपछि गाईको दर्शन गर्ने व्यवस्था मिलाइएको बताउनु भएको छ। महाकाल गाउँपालिकाका अध्यक्ष रामचन्द्र दाहालले चापागाउँ लेले नुल्लु भारदेव चौघरे हुँदै गोटी खोलामा रहेको बैतरणी धाम पुग्न सकिने बताउनुभयो। लगनखेलबाट 51 किलोमिटरमा बैतरणी धाम पुग्न सकिन्छ। बैतरणी धाम स्थलमा तारकेश्वर महादेव मन्दिर, अर्धचन्द्राकार कुण्ड, 22 धारा गौशाला र भजन स्थल लगायतका संरचना निर्माण भइसकेको छ। मन्दिर अबदेखि विशेष मेलामा परिणत हुने पनि हरेक वर्ष आयोजना गर्न सकिन्छ। यो बैतरणी धाम जुन हामीले कुरा गरेका छौँ, यसको जिकिर अथवा बैतरणी नदीको जिकिर विष्णु पुराणमा पनि गरिएको छ। यदि यसमा एकपटक दर्शनका लागि गइयो भने र त्यो बैतरणी नदीमा नुहाइयो भने जुन जनविश्वास छ त्यो पुरा हुन्छ भन्ने मान्यता छ। धन्यवाद।